राजाको खाँचो छ कि छैन, राजा बनाउनु पर्छ कि पर्दैन भन्दाखेरि अब राजा आऊ देश बचाऊ भन्छन् मण्डलीहरू। राजाले कहिल्यै देश बचाएका छैन। राजा देश बचाउने जनता हो, तिनका लागि सजिलो पारिदिने, सुविधा दिने, त्यो पक्षमा अलिकति भूमिका खेलिदिने र राष्ट्रघाती विदेशी साम्राज्यवादीहरूसँग आत्मसमर्पण नगर्ने शक्ति चाहिँ शासनको सर्वोच्च तहमा बसिदियो भने राष्ट्रको सुरक्षा हुन्छ। त्यसैले गर्दाखेरि राजा आएर देश बच्न सक्छ। तर सवाल के छ भने नेपालको राजा यो देश बचाउनलाई मात्रै आउने होइन। नेपालको राजा के हो भन्दाखेरि यो पहिले बुझ्नुपर्छ। यो कसैले बुझेको जस्तो देख्दिनँ। एमाले भन्ने पार्टी छ, हजुर, त्यसको सबभन्दा त्यो देशमा नालायक र भ्रष्ट र आफै चकनाचुर भएर गएको पार्टी हो त्यो। हजुर, अहिले पनि त्यो पार्टीको नेता केपी ओली हजुर, कतिसम्म तुच्छ काम गरिराख्नु भएको छ भने सरकारको विरोध गर्नुहुन्न। त्यो उहाँ सरकारसँग मिलेर अझै पनि आफ्ना अन्य आफ्ना साथमा अझै पनि सरकारसँग साँठगाँठ गर्ने, अर्कोतिर कोलाई गर्ने भन्दाखेरि ऊ आफ्नो आफैले चुनेको, हजुर, अब आफूसँग मिलेन भनेर माओवादीको सभामुखसँगलाई चिल्ने, सरकारका गलत नीतिहरूको, सरकारको परराष्ट्र मन्त्री भन्ने मान्छे गएर अमेरिकामा चाहिँ तपाईँको एमसिसीका लागि चाहिँदा नचाहिँदा काम गरिरहेछ। त्यसमा चाहिँ अपोजिसन पार्टी छैन। त्यो केपी ओली भन्ने अपोजिसनको नेता कसरी भएको, के नैतिकता छ उसको? उसले बोल्नु पर्दैन? तपाईँले बोलेर देख्नु भएको छ केपी ओलीले त्यसको बारेमा? सभामुखको बारेमा मान्छे बोलिराखेको छ। अब सभामुख भनेको त एउटा त्यो त एक प्रकारको साझा संस्था जस्तो, कुनै विदेशीबाट सञ्चालित छैन। पारसलाई धेरैले यहाँ प्रयोग गर्न खोजे, तर पारसले चाहिँ नि दाउद इब्राहिम जस्ताहरूका प्रलोभनमा कहिले राष्ट्रप्रति उसले कुनै गद्दारी गरेको छ भने त्यति बेला समात्नुपर्छ। राष्ट्रपति गद्दारी गरिरहेको परराष्ट्र मन्त्री अथवा राष्ट्रघात गरेर आएको ज्ञानेन्द्रसँग चाहिँ गोप्य वार्ता गर्ने, ज्ञानेन्द्र के अरे कार्की भन्ने कार्कीसँग गोप्य वार्ता गर्ने, अनि त्यसको विरोध गर्ने मान्छे जुन सभामुख छ त्यसको चाहिँ नि विरोधमा चाहिँ नि उहाँ चाहिँ नि आफ्ना कार्यकर्ता उतार्ने। यसबाट के देखियो भने केपी ओली भनेको प्रतिपक्षमा पनि बेइमान, सरकारमा त भ्रष्टाचारी गुन्डा परिचालन गर्ने घटिया खालका भ्रष्ट चाहिँ तपाईँको बार्गेनिङ गर्ने त्यो वास्तोला टाइपका मान्छेको नेता हो। तर ऊ प्रतिपक्षमा गइसकेपछि त अलिकति इमान्दार हुनु पर्थ्यो नि। खोइ त इमान्दार देखिएन। पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलहरुमा स्वागत छ। जय गोरख। सर्वप्रथम यहाँलाई विजया दशमी, दीपावली र छठको मङ्गलमय शुभकामना। ल सबै नेपालीलाई र नेपालका तपाईहरु जस्ता सशक्त पत्रकारहरूलाई दशैं दीपावली एकदम सुखद रहोस्। हजुर, आजकल तपाईँ राजनीतिक कार्यक्रममा त्यति देखिनुहुन्न, किन होला? होइन, कार्यक्रमहरू नै अलिकति कस्तो भन्दाखेरि राष्ट्रप्रति समर्पित कार्यक्रमहरू अलिक कम देखिएको हुनाले, हजुर, र फेरि कार्यक्रम चाहिँ कस्तो छ भन्दाखेरि यो जुन तरिकाले व्यवस्थित तरिकाले गर्नुपर्थ्यो नि, हजुर, त्यस्तो तरिकाले भइरहेको देखिँदैन। हजुर, अनि आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ढङ्गले मान्छेहरूले काम गरिरहेका छन्। हजुर, अब काम गर्ने मान्छेलाई त्यसैमा सन्तुष्टि छ भने म चाहिँ संलग्न हुने कुरो भएन। फेरि मेरो एउटा बिचमा के भयो भन्दाखेरि म अलिकति चाहिँ नि यो कित्ता काट गर्दै गएँ र धेरैलाई हमला गर्दै गएँ म। हजुर, हजुर, अनि त्यसले गर्दाखेरि के भयो भन्दा धेरै संस्थाहरू, धेरै चाहिँ नि राजनीतिक र अन्य प्रकारका संस्थाहरू, हजुर, जसले विभिन्न प्रकारका अभियन्ताहरू र संस्थाहरू सञ्चालन गरेका छन्, प्रेसलाई नियन्त्रण गरेका छन्, तिनीहरू अलिकति बढी मेरो विरुद्ध एक्टिभ भए जस्तो लाग्यो। त्यसैले गर्दाखेरि जस्तो तपाईँको चाहिँ नि अब मैले
प्रधान न्यायाधीश, प्रधान सेनापति, अब पुलिसको आइजिपी अथवा यिनीहरू सबैलाई पनि मैले चाहिँ नि खालि एउटा नेताहरूलाई मात्रै नगरेर एउटा त सम्पूर्ण राजनीति सञ्चालन गर्ने अन्तर्राष्ट्रिय शक्तिहरूलाई मैले चाहिँ टार्गेट बनाएँ। मान्छेहरूले त यहाँ के गर्छन् भन्दाखेरि नेपालका राजनीतिक नेता बाहेक उनीहरूलाई सञ्चालन गर्नेलाई केही नभन्ने, अथवा तल फिल्डमा काम गर्ने जुन छन् नि शक्तिहरू, तिनीहरूको बारेमा, तिनीहरूका नेतृत्व पङ्क्तिको बारेमा केही नबोल्ने होइन। अनि ठिक्क बिचमा नेताहरूलाई मात्रै गाली गरेर क्रान्तिकारी पल्टिन खोज्ने अभियानहरू र अभियन्ताहरू त्यस्ता भएको हुनाले म चाहिँ त्यो गरिनँ। मैले चाहिँ नि जसलाई परिआयो सबैलाई मैले हमला गरेको परिणाम के भयो भन्दाखेरि धेरै जसो जस्तो अब मिडियावाला पनि अलिकति पन्छिने होइन। तपाईँहरू नपन्छिने भनेको तपाईँहरू सीमित मिडियावाला हुनुहुन्छ, नत्र धेरै जसो म कहाँ आउँदैनन्। किन भन्दाखेरि एकछिनलाई मानौँ अब सेनाको गुप्तचर फन्डबाट पैसा खाइरहेको मान्छे म कहाँ आउँदैन, पुलिसको गुप्तचर फन्डबाट पैसा खाइरहेको मान्छे म कहाँ आउँदैन। उनीहरूले कहिलेकाहीँ मेरो हालिरहेका हुन्छन्। जब पुलिसको स्वार्थमा मैले बोलेको हुन्छु नि, सेनाको स्वार्थमा बोल्छु, त्यति बेला हाल्छन्, अहिलेपछि हाल्दैन। अनि फेरि कस्तोसम्म गर्छन् भन्दाखेरि जबरजस्ती गरेर अरूको प्रशंसामा बोल्न लगाउने होइन। त्यस्तो खालको चाहिँ नि मिडियाहरू यहाँ खेल्ने, मिडियाका सानोतिनो रकममा खेल्ने त्यस्ता केही तुच्छ पत्रकारहरू, तिनीहरू म कहाँ आउँदैनन्। तिनीहरू आफ्नो नाता गोता अनि त्यसपछि गएर कसले अलिकति खर्च दिन्छ त्यसलाई हेर्ने हो। हजुर, यो पछिल्लो समयमा जस्तो देश परिवर्तनको लागि भनेर होइन, पछिल्लो जस्तो अब विभिन्न व्यक्तिहरूलाई गाली गरेर ठुलो मान्छे हुने, अभियानको रूपमा चाहिँ सञ्चालन गर्ने, म अभियन्ता भन्ने होइन, जुन प्रवृत्ति बढ्दै गएको छ नि, यसलाई कसरी हेर्नु भएको छ कि यो अभियानले देश परिवर्तन गर्न सक्छ होला? होइन, तर त्यसमा एउटा चिज छ, त्यस्ता अभियन्ताहरूलाई पनि कहिलेकाहीँ मैले प्रोत्साहन गरिरहेको हुन्छु। किन प्रोत्साहन गरिरहेको हुन्छु भने कमसेकम विरोध भन्ने कुरो हुनु पर्यो, प्रतिद्वन्दिता हुनु पर्यो, प्रतिस्पर्धा हुनु पर्यो, अगाडि मान्छेहरू आउनु पर्यो, मान्छेले प्रतिक्रिया दिन जान्नु पर्यो। नेपालीहरू बोल्दै बोल्दैन, नेपालीहरूले आफ्नो कर्तव्य भन्ने थाहा छैन। अपोजिसनमा जो हुन्छ उसले अपोजिसनको काम गरिरहेको हुँदैन। जस्तो अहिले एकछिनलाई उदाहरण दिउँ तपाईँलाई, जस्तो नेकपा एमाले भन्ने पार्टी छ, त्यसको सबभन्दा त्यो देशमा नालायक र भ्रष्ट र आफै चकनाचुर भएर गएको पार्टी हो त्यो। अहिले पनि त्यो पार्टीको नेता केपी ओली कतिसम्म तुच्छ काम गरिराख्नु भएको छ भने सरकारको विरोध गर्नुहुन्न, उहाँ सरकारसँग मिलेर अझै पनि आफ्ना अन्य आफ्ना साथमा सरकारसँग साँठगाँठ गर्ने, अर्कोतिर कसलाई गर्ने भन्दाखेरि ऊ आफ्नो आफैले चुनेको, अब आफूसँग मिलेन भनेर माओवादीको सभामुखसँगलाई चिल्ने, सरकारका गलत नीतिहरूको, सरकारको परराष्ट्र मन्त्री भन्ने मान्छे गएर अमेरिकामा चाहिँ तपाईँको एमसिसीका लागि चाहिँदा नचाहिँदा काम गरिरहेछ। त्यसमा चाहिँ अपोजिसन पार्टी छैन। त्यो केपी ओली भन्ने अपोजिसनको नेता कसरी भएको, के नैतिकता छ उसको? उसले बोल्नु पर्दैन? तपाईँले बोले देख्नु भएको छ केपी ओलीले त्यसको बारेमा? सभामुखको बारेमा मान्छे बोलिराखेको छ। अब सभामुख भनेको त एउटा त्यो त एक प्रकारको साझा संस्था जस्तो हो। सभामुखले पनि नेकपा एमाले प्रति बायस भएर प्रस्तुत भए भन्ने कुरो त छ नि त। 14 जनालाई एमाले प्रति प्रस्तुत भयो भनेर विरोध गर्ने कुरो चाहिँ मिल्दैन। राष्ट्रप्रति उसले कुनै गद्दारी गरेको छ भने त्यति बेला समात्नु पर्छ। राष्ट्रप्रति गद्दारी गरिरहेको परराष्ट्र मन्त्री अथवा राष्ट्रघात गरेर आएको ज्ञानेन्द्रसँग चाहिँ गोप्य वार्ता गर्ने, ज्ञानेन्द्र के अरे कार्की भन्ने ज्ञानेन्द्रबहादुर कार्कीसँग गोप्य वार्ता गर्ने, अनि त्यसको विरोध गर्ने मान्छे जुन सभामुख छ त्यसको चाहिँ नि विरोधमा चाहिँ नि उहाँ चाहिँ नि आफ्ना कार्यकर्ता उतार्ने। यसबाट के देखियो भने केपी ओली भनेको
प्रतिपक्षमा पनि बेइमान, सरकारमा त भ्रष्टाचारी, गुन्डा परिचालन गर्ने, घटिया खालका भ्रष्ट चाहिँ तपाईँको बार्गेनिङ गर्ने त्यो वास्तोला टाइपका मान्छेको नेता हो। तर ऊ प्रतिपक्षमा गइसकेपछि त अलिकति इमान्दार हुनुपर्थ्यो नि, खोइ त इमान्दार देखिएन। त्यसैले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ नेपालको राजनीतिमा विरोध भन्ने कुरा आउनु पर्यो। केपी ओलीको विरोध कोही गर्दैन, कुनै अभियन्ता गर्दैन, हिजो पनि गर्दैन थियो। धेरै जसो त अभियन्ताहरू जो सडकमा हामीसँगै थिए, पछि त उनीहरू त वकिलहरू त फटाफट केपी ओलीका समर्थन प्रवक्ता भएर प्रवक्ता हुन थाले हैन, भएर गएर उनीहरू चाहिँ नि अब केपी ओलीले राजा ल्याइदिन्छ भन्न थाले। राजावादीहरू केही राजावादीले त्यस्तो पनि भन्थे, हो त्यस्तो पतित काम गरे हो। त्यसैले गर्दा तपाईँले बुझ्नुपर्छ कि को कसको स्वार्थमा कतापट्टि कसरी। केपी ओलीसँग जति पनि पैसा छ उसले फालिदियो भने सब उसैका धुनमा नाच्छन्। त्यसैले गर्दा यस्तो नाचमा म छैन। अनि त्यो धेरै जसो मिडिया त तिनीहरूले कन्ट्रोल गरिरहेछन्। हजुर मिडिया त अहिले त सबभन्दा बढी मिडिया कन्ट्रोल गर्ने को छ? एमाले छ, प्रयोग गर्ने र कन्ट्रोल गर्ने। त्यसपछि गएर को छ भन्दाखेरि विदेशी दूतावासहरू छन्। तिनीहरू सबैमाथि मैले हमला गर्छु, फेरि सेना पुलिस अदालत यिनीहरूले कन्ट्रोल गरेका छन्, तिनीहरूमाथि म हमला गर्छु। त्यसैले मिडियाहरू म कहाँ कमै आउँछ। पछिल्लो समय जस्तो तपाईँले हेरिरहनु भएको छ होला, जस्तो राजाको माग भनौँ न बढेको होइन, 47 सालको संविधान बिउजाउने कुरा होइन, 72 को संविधान फाल्ने कुरा, योहरू चाहिँ तीव्र रूपमा बढिरहेछ। सडकमा दिनानुदिन आन्दोलनहरू भइरहेछ राजावादीहरूको। र कहीँ कतै त कस्तोसम्म देखियो भने राजावादी भनिनेहरू आफू पनि क्या लड्ने क्या सडकमा, त अगाडि बढ्लास् म अगाडि बढ्छु भने जस्तो एउटाले एउटालाई घचेर्ने, लगभग कुस्ती जस्तो क्या त्यस्तो देखिन थालेको छ। होइन, यसलाई कसरी हेर्नु भएको छ? होइन यस्तो कुनै अहिले बढ्यो भन्ने होइन, अहिले चाहिँ अलिकति देखियो भन्न खोजे क्या सडकमा। एउटा कुरो के थियो भने 2064 सालमा पनि हजुर अन्यायपूर्वक राजालाई विदेशीहरूले आएर हटाएकोमा नेपाली जनतामा आक्रोश थियो। मैले यो 72 सालको संविधान बन्नुभन्दा अगाडि पनि मैले जब विरोध सभाहरूमा म जान्थेँ, पाटनमा 50,000 श्रोताहरू आएका थिए। एउटा तपाईँको सार्वजनिक सभा गरेको कि दरबार स्क्वायरमा, हजुर त्यति बेला 50,000 मान्छेहरू। र जहिले पनि काठमाडौँका जनता त, पाटनका काठमाडौँका भक्तपुरका जनता त यो उनीहरूको चाहिँ त्यो प्रतिरोध गर्ने भनौँ न, यो अपोजिसन जुन क्यारेक्टर छ नि त्यो एकदम हाई छ। हजुर मैले धेरै वर्ष पहिलेदेखि यहाँ ठुला आन्दोलन चलाएर हिँडेँ। हजुर र ती आन्दोलनका दौरानमा हामीले के ठान्थ्यौँ भने हजुर न्यु रोडका हजुर जनता भनेका हजुर धनीमानी सामन्तहरू। हजुर तर तपाईँ कस्तो देखियो थाहा छ तपाईँलाई? हजुर न्यु रोडमा कस्तो देखियो भन्दाखेरि जब हामी आन्दोलन गरेर न्यु रोडमा जान्थ्यौँ नि, हजुर पुलिसले चाहिँ तपाईँको परबाट चाहिँ जब हामीलाई टियर ग्यास हान्थ्यो, हजुर टियर ग्यासका गोला छोड्थ्यो, आइमै मान्छेहरूले बाल्टी पानी माथिबाट छतबाट प्याजका डल्ला काटेर फाल्ने, निस्तेज टियर ग्यासलाई निस्तेज बनाउन। यस्तो विद्रोही ठाउँ हो यो। यहाँका सबै धनी मानी गरिब राजादेखि रङ्गसम्म सब विद्रोही छन्, विरोध गर्न जान्दछन्, विरोधको संस्कृतिलाई मन पराउँछन्। किनभने विरोध नगरिकन कुनै पनि कुरा सही हुन सक्दैन। विरोध भन्ने कुरो अनिवार्य छ। र त्यस्तो प्रतिरोध गर्ने शक्ति जागरुक जनतामा हुन्छ। त्यस्ता जनता छन् यहाँ राजधानीका। र यी जनसमुदायको बिचमा म काम गरेको मान्छे हो। मैले अहिले पनि म एक्लै सडकमा निस्केँ भने पनि मलाई के लाग्छ भने हजारौँ जनता आउन सक्छ। यस्तो खालको मेरो विश्वास छ जहिले पनि यहाँका जनतामाथि। र घरै सबले मेरो लागि चाहिँ नि कुरा गरिरहेका हुन्छन् मेरा। हजुर र
जसले एउटा विरोध गर्छ, जसले इमान्दारीपूर्वक विरोध गर्छ, त्यसको प्रशंसामा यहाँका जनता, यहाँका बच्चादेखि बुढासम्म, आइमाईदेखि केटाकेटीसम्म सब खडा हुन्छ। यो यस्तो ठाउँ हो। यहाँ पहिलेदेखि चाहिँ नि राणाशाहीको दमनको यहाँ चाहिँ तीव्र विरोध गर्ने जनता भएको देश हो। त्यसपछि गएर अन्य प्रकारका कुनै पनि कुकर्महरू, जस्तो काङ्ग्रेसले शासन लियो, नदी नाला बेच्ने, विदेशी सेना ल्याएर तपाईँको चाहिँ नि उत्तरी चेकपोस्ट बनाउने, चाहिँदा नचाहिँदा कुकर्म यहाँ चाहिँ नि तपाईँको चाहिँ नि जनताले खाने स्वस्थ नुनको ठाउँमा आयो नुन ल्याउने, यस्ता डाल्डा घिउको ठाउँमा डाल्डा ल्याउने, यस्ता नचाहिने कामहरू जब उनीहरूले गरे, अहिले नेपालको सुरक्षासम्म विस्तारवादीहरूले सुम्पिने कामहरू जब काङ्ग्रेसले गरिराखेको छ, यस्तो विरोध, त्यसको विरोधको चेतना भएको ठाउँ हो यो काठमाडौँ। यहाँका जनता जहिले पनि सडकमा उत्रिन तत्पर हुन्छ। यस्तो जनतालाई फेरि एउटा चिज मन परेको छैन। राजा हटाएकोमा जनतालाई त सोधिएको छैन नि। हजुर, नेपाली जनता राजतन्त्रको विरोधी छैन। हजुर, यहाँ जुजु बिना कुनै पूजा चल्दैन। यहाँ जुजु बिना पूजा नचल्ने संस्कार भएको ठाउँ हो। यहाँ नेपाली काठमाडौँका जनताले सबभन्दा मान्ने को? दुर्गालाई। दुर्गा भनेको हुन् कुमारी। कुमारीले तरवार दिएको राजा हो त्यो ज्ञानेन्द्र। खड्ग साट्ने कुरा, खड्ग साटेको, त्यस्तोलाई हटायो भने काठमाडौँ जनताले सहन्छ? सहँदैन। तर दुर्भाग्य के छ भने ज्ञानेन्द्र शाहसँग बुद्धि पनि छैन, सही सल्लाहकार पनि छैनन्। ज्ञानेन्द्र शाहको चाहिँ क्षमता पनि छैन र ज्ञानेन्द्र शाहको लागि सडकमा कुनै हैसियत नभएका मान्छेहरू देखा पर्छ। हैसियत भएका मान्छेलाई उनले मोबिलाइज गर्न सकेका छैनन्। आज हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनमा एकदमै उच्च शिखर पुरुष हो मोहन वैद्य। आवश्यकता पर्यो भने हामी ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्छौँ भनेर आइदिए। अहिले हेर्नुहोस् तपाईँ मिडियामा हो यस्तो प्रकारको। अहिले चाहिँ क्रान्तिनायकको रूपमा स्थापित भएको नेत्रविक्रम चन्दले राजाको आवश्यकता पर्यो भने हामी राजा स्थापित गर्न सक्छौँ भनेर उनले चाहिँ कुरा गरिसके। जनताले चाहेमा भन्ने कुरा, जनताले चाहेमा। भनेपछि कस्तो छ, मैले पनि व्यक्तिगत रूपमा त तपाईँको मार्क्सवादी लेनिनवादी सिद्धान्तलाई अभ्यास गरेर आएको मान्छे हो। यो देशलाई बचाउनका लागि राजा चाहिन्छ भने हामी राजतन्त्रको पक्षमा जान तयार छौँ। तर अब कुनै वातावरण छैन। ज्ञानेन्द्र शाहसँग हैसियत नभएर हो कि, अथवा त्रस्त भएर हो कि, अथवा विदेशीहरूको ठुलो दमन र उनका शाखा सन्तानलाई पनि उनको दाइलाई जस्तै समाप्त गर्ने भएको हुनाले हो कि उनी हामीसँग टाढा छन्। उनीसँग हाम्रो कुनै अहिले सम्पर्क छैन। तर उनको छोरा पारसले हिम्मत गरेर अस्ति एउटा तपाईँसँग भेटघाट पनि भएको थियो, एउटा होटेलमा सार्वजनिक कार्यक्रम, त्यस्तो कुनै व्यक्तिगत भेटेका छैन, हामी भेटेका थियौँ। र पारस चाहिँ धेरै साहसी मान्छे हो। पारसकै कुनै विदेशीबाट सञ्चालित छैन। पारसलाई धेरैले यहाँ प्रयोग गर्न खोजे, तर पारसले चाहिँ नि दाउद इब्राहिम जस्ताहरूका प्रलोभनमा कहिल्यै परेन। रुबेल चौधरी जस्तालाई गोली हान्न पनि पछि परेन। ऊ चाहिँ थप्पड हान्न पनि तत्पर हुने मान्छे हो। त्यसैले गर्दा पारसले चाहिँ नि, पारस धेरै साहसी छ। तर उनको बाबुले चाहिँ डराएर पारसको साहसले कतै परिवारमाथि घात नहोस् भनेर अब पारसलाई केही गर्न नदिएको जस्तो वातावरण छ। तर अहिले चाहिँ नि महाराज ज्ञानेन्द्रले सही पहिचान गर्ने राजनीतिक शक्तिको र जनतामा खुलेर आफै जाने हो भने उनी चाहिँ, उनलाई त कसैले रोक्नै सक्दैन। यहाँ वातावरण त्यस्तो छ अहिले। र उनी अहिले नारायणहिटी जान्छु र म सिरबेज लगाउँछु भने यहाँ रोक्न सक्ने कोही माइका लाल छैन। त्यो सम्भव छ र भने त्यस्तो छ अहिले वातावरण त्यस्तो छ। त्यो त उनले हिम्मत गर्नु पर्यो। उनी निस्किएपछि हामीले कल्पना गरेको हुन्छ। तपाईँ सिंहदरबार के अरे नारायणहिटी गएर सिरबेज लाउने कुरा गर्नुहुन्छ। अस्ति भर्खर सिरबेज झन्डै चोरेर लगाइरहेको होइन। त्यो सिरबेज अर्को बनाउन सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन। चोरे पनि केही फरक पर्दैन। अर्को सिरबेज बनाउन सकिन्छ नि। सिरबेज त राजा आइसकेपछि भोलि म गएर नारायणहिटीमा राजा भएँ भने त्यो सिरबेज, पुरानो सिरबेज किन लगाउँछु म?
नयाँ सिरपेज बनाउँछु नि। हजुर। त्यसैले गर्दा तपाईँको त्यो कुरा चाहिँ तपाईँले त्यो सिरपेज कसैले चोरेको हराएको केही अर्थ छैन। सिरपेज त जति पनि बन्न सक्छ, तर सवाल के छ भने राजा बन्न सक्छ कि सक्छ? देशमा राजा बन्न तपाईँको राजाको खाँचो छ कि छैन? राजा बनाउनु पर्छ कि पर्दैन भन्दाखेरि अब राजा आऊ देश बचाऊ भन्छन् मण्डलीहरू। राजाले कहिल्यै देश बचाएका छैन। राजा देश बचाउने जनता हो, तिनका लागि सजिलो पारिदिने, सुविधा दिने, त्यो पक्षमा अलिकति भूमिका खेलिदिने र राष्ट्रघाती विदेशी साम्राज्यवादीहरूसँग आत्मसमर्पण नगर्ने शक्ति चाहिँ शासनको सर्वोच्च तहमा बसिदियो भने राष्ट्रको सुरक्षा हुन्छ। त्यसैले गर्दाखेरि राजा आएर देश बच्न सक्छ। तर सवाल के छ भने नेपालको राजा यो देश बचाउनलाई मात्रै आउने होइन। नेपालको राजा के हो भन्दाखेरि यो पहिले बुझ्नुपर्छ। यो कसैले बुझेको जस्तो देख्दिनँ मैले। नेपाल भनेको सार्वभौम सत्ता मुलुक मात्रै होइन, नेपाल भनेको चाहिँ विश्वको अधिपति मुलुक हो, स्विजरल्यान्ड। अहिले बेलायतकी महारानी चाहिँ जबरजस्ती स्विजरल्यान्ड भएकी छन्। उनी स्विजरल्यान्ड होइनन्, स्विजरल्यान्ड हो नेपालको राजा। श्री 5 भन्छ नि, विश्वका 5वटा महाद्वीपको राजा हो नेपालको राजा। र त्यसैले गर्दाखेरि नेपालले विश्वमा स्विजरल्यान्ड एउटा राष्ट्रको हैसियत राख्नका लागि नेपालमा राजा खाँचो छ। बेलायतमा पनि त्यही हो। राजालाई हटाएको 11 वर्षपछि किन राजतन्त्र फिर्ता चाहियो भने कुनै राष्ट्रपतिले त्यो काम गर्न नसक्ने हो, स्विजरल्यान्ड हुन नसक्ने हो, अधिपति क्या विश्वको अधिपति हुन नसक्ने हो। त्यसको लागि राजै चाहिएर फिर्ता ल्याएको हो। अहिले हामीलाई पनि नेपालको हैसियत, नेपालको अन्तर्राष्ट्रिय स्वरूप के हो? नेपाललाई राजतन्त्र राजा एउटा चाहिएको छ, यस्तो राजा जो स्विजरल्यान्ड नेपाल कायम गर्न सकोस्। त्यो हैसियत ज्ञानेन्द्र शाहले राख्छन् त? होइन, ज्ञानेन्द्रले राख्छन्, पारसले राख्छन्, अथवा भोलि गएर प्रेम कैदी राजा उसले राख्छ भन्ने प्रश्न होइन। प्रश्न हो राजाको। राजा हुँदा साथ त्यो श्री 5 हुन्छ। श्री 5 भएपछि उसले चाहिँ के गर्छ? विश्वका 5 महाद्वीपको राजा हुन्छ। बुझ्नुभयो त? नेपालको हैसियत अहिले पनि तपाईँले देख्नु होला, बेलायतको झन्डा, युनियन ज्याक र नेपालको झन्डा बराबर राखिन्छ, तर भारतको झन्डा अलि तल हुन्छ, तिरङ्गा चाहिँ अलि तल हुन्छ। किन? भारत त बेलायतको मातहतको देश हो नि। त्यसैले गर्दा अरू संसारमा चाहिँ बेलायतपछि चाहिँ अर्को कोही स्विजरल्यान्ड राष्ट्र छैन। त्यो वास्तविक स्विजरल्यान्ड राष्ट्र हो नेपाल। जगतमा जेठो राष्ट्र हो नेपाल। त्यो ज्येष्ठता कायम गर्नका लागि, त्यो नेपालको हैसियत कायम गर्नका लागि नेपालका युवाहरूले यो इतिहास जान्नुपर्दछ। नेपालका बुद्धिजीवीहरू, इतिहासकारहरू, संस्कृतिविदहरूले यो इतिहासलाई अगाडि ल्याउनुपर्छ। कसैले पनि ल्याएको देख्दिनँ। त्रिभुवन विश्वविद्यालय त विदेशीहरूको चाहिँ नि विचारको तहमा त एकदम दलाल संस्थाको रूपमा साबित भएको छ। र तपाईँको चाहिँ म के चाहन्छु भन्दाखेरि इतिहासकारहरूले नेपालको इतिहास खोजुन् र श्री 5 भनेपछि विश्वमाथि आधिपत्य कायम गरेको त्यो राजतन्त्र हो, त्यसलाई पुनर्स्थापित गर्नुपर्छ। र त्यसलाई पुनर्स्थापित गर्नुपर्छ। त्यसको लागि यहाँ राजतन्त्र चाहिन्छ। अविलम्ब राजा कायम गर्नुपर्छ, राजा फिर्ता ल्याउनुपर्छ। र ल्याउने फिर्ता राजा त्यो फेरि चाहिँ नि हृदयेन्द्र ल्याउने होइन नि, त्यो इन्डियनहरूले चाहेको। त्यो हृदयेन्द्रकी आमा के अरे हिमानी हो, ल्याउने होइन नि, त्यो चाहिँ इन्डियनको भारतमा माइती भएकी। हामीलाई ज्ञानेन्द्र शाह चाहिन्छ। अहिले नेपालले राजा ल्याउने भनेको ज्ञानेन्द्रलाई हो। ज्ञानेन्द्र शाह अविलम्ब राजा बनाएर ज्ञानेन्द्र शाहलाई हामीले के गर्नुपर्छ त? नेपाललाई विश्वको अधिपति मुलुकको रूपमा यसलाई कायम गर्नुपर्छ। नेपालको गौरव र गरिमालाई हामीले फिर्ता ल्याउनुपर्छ। यो कुरा युवाहरूमा भन्नु पर्यो। तर ज्ञानेन्द्रलाई बुद्धि नै छैन, ज्ञानेन्द्रको हैसियतै छैन, ज्ञानेन्द्रसँग अध्ययनै छैन। यो केही न केही पारसले मैले 2-3 चोटि उनलाई क्लास लिइसकेँ, उनले बुझेका छन्।
तर ज्ञानेन्द्र शाहले बुझेका छैनन्, किनभने उनलाई सुजरेन्टी भने के हो त्यो शब्दै थाहा छैन। हजुर, तपाईँले अघि काठमाडौँको जनता क्रान्तिकारी छन् होइन, क्रान्तिकारी छन्, उनीहरू चाहिँ सडकमा आयो भने छेन्का छेन्नै सत्ता परिवर्तन गर्न सक्ने क्षमता राख्छन् भन्नुभएको थियो होइन। गुठी विधेयकबाट त हो कि जस्तो पनि लागेको थियो। तर अहिले यो एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसन यसले चाहिँ यो राष्ट्रघाती सम्झौता हो, यो लागू गर्दैछ, कति ठाउँमा चाहिँ अतिक्रमण गर्यो भन्ने पनि कुरा छ होइन। यो हाम्रो देशमा लादिरहँदा र यसको विरोध सडकहरूमा अभियन्ताहरूले गरिरहँदा, पार्टीहरूले गरिरहँदा जनताहरू त्यति धेरै सडकमा आएको जस्तो देखिँदैन। किन यस्तो भयो त्यसो भएदेखि? होइन, मलाई चाहिँ नि एकजना पूर्व सांसद र असाध्यै क्रान्तिकारी पत्रकार, जनादेशका सम्पादक नारायण शर्माले मलाई चाहिँ नि एमसिसीको विरोधमा के गर्ने दाइ भन्नुभयो। मैले भने कमसेकम भरपर्दा 100 जना नेता र बुद्धिजीवी र विद्वानहरूको एउटा विरोध पत्र जारी गरौँ भने मैले उहाँलाई, उहाँ त्यसको तयारीमा हुनुहुन्छ। नारायण शर्माहरूले भरपर्दो किसिमका नेताहरू मार्फत यदि विरोध अगाडि बढाउने हो भने नेपाली जनता र काठमाडौँका जनता, भक्तपुरका जनता, पाटनका जनता, काभ्रेका जनता, धादिङका जनता, तपाईँको नुवाकोटका जनता, तपाईँ हेर्नुहोस् लाखौँ जनता सडकमा उत्रिनेछ। तर टपल्टिया मान्छे अगाडि लागेर कोही किन आउने? तपाईँ म नै गइन, म अहिलेका उसमा तपाईँले देख्नुभयो कहीँ? देखिएन। त्यही भएर सोध्दैछु म, किनभने उनीहरूको तालै ठिक छैन। उनीहरूले अन्टसन्ट तालको जुलुस निकाल्दैमा त्यहाँ पछाडि जनता आउनुपर्छ भने के जरुरी छ? जनता आउनका लागि त जनतालाई तपाईँले त्यस्तो प्रकारको विश्वास दिलाउनु पर्छ। जनता चाहिँ नि एमसिसीको विरुद्ध आउन सबै नेपाली हेर्नुहोस्, नेपाली काङ्ग्रेसले यदि एमसिसी पास गर्यो भने नेपाली काङ्ग्रेसले अर्कोचोटिको चुनावमा धुलो चाट्नेछ। त्यसैले गर्दाखेरि शेरबहादुरजीहरू हच्किराख्नु भएको छ र चाहिँ तपाईँको त्यसैले गर्दाखेरि नै भित्रभित्र इच्छा भइकन पनि केपी ओलीले गर्न सकेन नि, धुलो चाट्दैछ होइन। नेपाली काङ्ग्रेस त अब आउने चुनावमा बहुमत ल्याउने, एमसिसीको चाहिँ सहयोगबाट अनि त्यस पछाडि एउटा शक्ति बनेर मजाले चाहिँ अर्कोचोटि, यो चोटि होइन अर्कोचोटि चाहिँ एमसिसी पास गर्ने धुनमा पो छ भनिन्छ। तपाईँले एउटा कुरो याद राख्नुहोस्, मैले आजै भनिदिन्छु, नेपालमा एमसिसी पास गर्छु र यहाँको सत्तामा म चाहिँ एकदम गाडिएर बस्न सक्छु भनेर कसैले सोचेको छ भने त्यो जस्तो होपलेस कुरा केही पनि छैन। जनताले घृणा गरेको, बुद्धिजीवीहरूले घृणा गरेको र छरछिमेकले मन नपराएको विषयमा मैले गर्छु भने त्यसको परिणाम के हुन्छ? बिपी कोइरालाको पतन देख्नु भएको थियो तपाईँले? कहाँ पुग्यो बिपी कोइराला? कहिल्यै शासनमा आयो? क्यान्सर भएर त्रितुरी स्वरमा भाषण गरेर कहाँ बेपत्ता भए, कहाँ बेपत्ता हो कि होइन? हो, त्यसैले विदेशीको दासत्वको काम जसले बढी गर्छ त्यसको राजनीतिक पतन भइहाल्छ। त्यो सेना उचालेर हुन्छ कि कसैले? जनता उचालेर हुन्छ कि? अब सेना 17 सालमा जस्तो सेना उचालिनु पर्दैन। जनता यति जागरुक छ कि यो 17 साल होइन, यो चाहिँ तपाईँको 2080 साल हो। नेपाली जनता यति जागरुक छ कि तपाईँको आवश्यकता पर्यो भने सारा नेपाली जनता लाल सेना हुन बेर हुँदैन। तपाईँको त्यसै त्यो मोहन वैद्य र नेत्रविक्रमहरू त्यसै कराइरहेका हुन्, त्यसै कम्युनिस्टहरूका 21-22वटा धडहरू कराइरहेका हुन्। त्यो कराउनुको पछाडिको अर्थ के छ? उनीहरूले जनताको नाडी छामेका छन् नि। सबै नेपाली जनता लाल सेना भएर सडकमा आउन तयार छन्। तपाईँको अनि कहाँ चाहिँ नि एमसिसी लागू गर्ने र कहाँ शासन गर्ने? छोड्नुहोस्, तपाईँले बनारसतिर बसेर एमसिसी लागू गर्न मिल्दैन।
बुझ्नुभयो? मणिकर्णिका घाटमा फेरि चाहिँ काङ्ग्रेसको चाहिँ एउटा चाहिँ सानो जङ्गल सरकार बनाउने हो भने शेरबहादुरजीले यतातिर सोचे हुन्छ, होइन भने त्यो खड्कालाई पठाएर नचाहिने काम गर्न छोड्नुपर्छ। अर्को के अरे ज्ञानेन्द्र के अरे कार्कीलाई पठाएर केपी ओलीलाई बेवकुफ बनाउन छोड्नुपर्छ। केपी ओलीले पनि बेवकुफ बन्नु हुँदैन। नेपाली जनताले एउटा मुतुरे कान्छालाई शिर 5 महाराधिराजभन्दा माथि शिर 7 बनाए। त्यो कुरा केपी ओलीले बिर्सिनु हुँदैन र कसैले पनि बिर्सिन्छ भने त्यसको पतन अवश्य सम्भावित छ। हस्, समय दिनुभयो, यसको लागि धेरै धन्यवाद। धन्यवाद। जय गोरख।